So alright guys, welcome back to our new vlog of Anjan Rides. अनि आजको vlog चाहिँ अगेन आज चाहिँ म आफ्नो हैन ब्लगिङ सेटअप एक्सप्लोर गर्दैछु। मैले चाहिँ के राखेको छु हैन, के सामान केमा युज हुन्छ भनेर, कसरी युज गर्छु भनेर आज म देखाउन गइरहेको छु। एक्चुअली स्टार्टिङमा लिँदाखेरि हैन मसँग एउटा सिम्पली एउटा यो गोप्रो मात्र थियो, जुन चाहिँ मैले खोलेर जति बेला नि पहिला हेलमेटमा लगाउने गर्थेँ। त्यसपछि कहीँ अब फेस क्याम भिडियो बनाउनु पर्नेछ भने यसरी लिएर हिँड्दै गर्थेँ। बिस्तारै मैले 1 वर्ष भयो हैन, अब बिस्तारै युट्युबबाट पनि अलिअलि आउन थाल्यो। त्यसपछि योहरू पनि अलिअलि हैन आफूले सेभिङ गर्दा किन्न थालेँ। सो अहिलेको डेटमा मसँग के छ हैन, म के युज गर्छु आफ्नो गोप्रोको लागि भनेर एक्सप्लेन गर्न गइरहेको छु। स्टार्ट गरौँ है। मैले सुरुमा के युज गर्थेँ भनेपछि सुरुमा मैले चाहिँ मेरो इनिसियल सेटअप भनेपछि एउटा यो एडाप्टर थियो अनि एउटा गोप्रो थियो। मैले चाहिँ सुरुमा यो दुईटा मात्र किनेको थिएँ कि, अनि एउटा माइक थियो जुन चाहिँ मलाई 500-600 पर्थ्यो त्यति बेला चाहिँ। अनि त्यति बेला चाहिँ त्यस्तो साउन्ड क्वालिटी पनि राम्रो आउँथेन। अनि त्यही भएर मैले चाहिँ के गर्थेँ भनेपछि यसरी मैले क्यामेराले यसमा हाल्थेँ हैन, यसरी सेटअप गर्थेँ। यसरी सेटअप गरेर अनि त्यसपछि यो चाहिँ एडाप्टर मैले यता कतै टाल्थेँ। अहिले पनि हेर्न सक्नुहुन्छ मैले टालेको पुरा Anjan हुन्छ नि, यसरी टाल्थेँ। अनि त्यसपछि रेकर्ड गर्थेँ भिडियोहरू। अनि त्यसपछि बिस्तारै त्यो चाहिँ एकदमै हुन्छ नि अनकम्फर्टेबल फिल हुन थाल्यो। कति यो चाहिँ मेरो वाटर ड्यामेज भएर बिग्रिसकेको छ। अनि त्यही भएर मैले फेरि अर्को लिँदाखेरि सेम यही लिएको थिएँ। अनि मलाई यो चाहिँ 9500 जति पर्न जान्थ्यो। अनि यति जाओ सामानहरू पनि यति धेरै महँगो पर्यो पनि। त्यही भएर मैले अलि हैन त्यसपछि मैले यसमा अपग्रेड गरेँ। यसले चाहिँ के गर्छ भनेपछि सिम्पली एउटा केस हो जुनले चाहिँ यसरी अब भनौँ न गोप्रो र एडाप्टरलाई एउटा सिम्पल पोजिसनमा राखिदिन्छ। अनि पानी परेको बेला मलाई पहिला त टाल्यो हुन्थ्यो, त्यसो निस्काउनु मिल्थेन। अहिले चाहिँ निस्काउनु मिल्छ। अनि मैले चाहिँ अब यो खोल्नुपर्छ जुनले गर्दा अलि डर पनि हुन्छ कि यसमा पनि पानी छिर्छ भनेर। सो मैले चाहिँ त्यसपछि यसरी सेटअप गरेर है, अनि त्यसपछि यसरी सेटअप गरेर क्यामेरामा यो एडाप्टरहरू यता फिट गरेर हैन बिस्तारै अपग्रेड गरेँ आफूलाई। अनि यो युज गर्न थालेँ। अनि यसलाई चाहिँ यसमा एउटा फिक्स पोजिसनमा राखेर है, त्यसपछि यो युज गर्न थालेँ। अनि बिस्तारै यसरी गर्न थालेँ। अनि यो युज गर्दा त्यसपछि अब टाइम बित्न थाल्यो। अनि अझै मलाई अनकम्फर्टेबल हुन थाल्यो किनभने एउटा गोप्रोले मलाई पुगिरहेको थिएन। सो मैले चाहिँ के गरेँ भनेपछि यसलाई चाहिँ बिस्तारै खोल्दै लगाउँदै यो पनि भाँच्ने अवस्था आइसकेको थियो। सो मैले चाहिँ के गरेँ भनेपछि बिस्तारै आफ्नो हैन अलिक ब्लगिङ साइड लगाएको थिएँ त्यतिखेर, किनभने मसँग पैसा पुगिरहेको थिएन। सो बिस्तारै मैले अपग्रेड गरेँ आफूलाई। अनि आज चाहिँ म दुईवटा गोप्रो लिएर हिँड्छु, आफूलाई कम्फर्टेबल हुन्छ अलि हैन। एउटा चाहिँ यसो हेलमेटमा सेटअप गरेर राखेको छु, अनि अर्को चाहिँ लेट मी सो यु। आजभोलि चाहिँ मैले यसरी यो फिटिङ गरेर हैन अब बाटोमा युज गर्नु पर्यो भने यो युज गर्छु। अब कतै फेस क्याम भिडियोहरू सुट गर्नु पर्यो भने यो चाहिँ युज गरेर हैन मैले चाहिँ फेस क्याम भिडियोहरू सुट गर्छु। इनकेस अब मलाई फेस क्याम भिडियो राति सुट गर्नु छ भनेपछि यो फुकालेर मैले यो भर्खरै किनेको छु कि भर्खरै एकदमै रिसेन्टमा, किनभने मैले नाइट ब्लग पनि अब बिस्तारै सोचिरहेको छु राति ट्राभल गरौँ भनेर। सो एउटा यो लाइट मात्र हो। सो यो चाहिँ यसरी फिट हुन्छ यसमा। अनि फिट गरेर यसरी अब राति त त्यस्तो साउन्डहरू बढी सुनिन्न। सो यो चाहिँ बेसिकली साउन्डको लागि भयो। अनि यो चाहिँ राति यसरी फेसमा लाइट आउँछ भनेर त्यति युज गर्छु। सो एपरेन्टली मलाई चाहिँ बिस्तारै अब पैसा बचाउँदै हैन, आफू स्टुडेन्ट भएपछि त्यति पैसा पनि हुँदैन आफूसँग। सो जसोतसो अब यताउति अलि घरबाट भए सपोर्ट पाएर होस् या आफैले केही गरेर हैन मैले पैसाहरू जोगाएँ। अनि त्यसपछि यो दुईटा गोप्रो मसँग छ अहिले। अब थर्ड गोप्रो आउँछ कि आउँदैन भनेर अब तपाईँहरूको हातमा हो। सो अहिले चाहिँ आफू स्ट्रगल लाइफमा हो। अनि त्यसपछि बिचमा चाहिँ हैन मैले अब लोन लिएर होस् जे भएर होस् मैले चाहिँ एउटा यो डिजेआईको म्याभिक मिनी किनेको थिएँ। अब त्यस्तो मनाङ मुस्ताङ जाँदाखेरि हैन सर्ट्सहरू चाहिरहन्छ। अब त्यो सर्ट्स नलिँदाखेरि कस्तो हुन्छ नि इन्कम्प्लिट फिल हुने कि एउटा ब्लगिङ गरिरहेको छु अनि इन्कम्प्लिट फिल हुने। त्यही भएर यो भएपछि तपाईँहरूले पनि अलि एक्स्ट्रा अर्डिनरी भ्युजहरू दिनु भनेर मैले चाहिँ डिजेआईको म्याभिक मिनी सबभन्दा लोएस्ट मोडल जुन हुन्छ त्यो ल्याएको थिएँ।
सो यो पनि मलाई त्यतिखेर होइन मैले लोनमा लिएको थिएँ अलमोस्ट मलाई लोन इएमआईमा गर्दाखेरि कम्बो प्याक लिँदाखेरि त्यही मलाई 75 जति परेको थियो। सो अब स्टार्टिङबाट होइन घरबाट न सपोर्ट हुन्छ यो सबको लागि न केही आफूले होइन केही नयाँ गर्नको लागि पनि त्यस्तो केही हुँदैन सपोर्टहरू पाइरहेको छैन। तर पनि हुन्छ नि आफूले अब गरिरहेको छु अनि त्यसपछि एउटा मैले सुरुमा अर्कै हेलमेट युज गर्थेँ अहिले चाहिँ मसँग यो हेलमेट छ त्यो अर्को हेलमेट चाहिँ मैले अब रेगुलर युजको लागि बनाएको छु। अब कतै जतिखेर जाँदा नि यो हेलमेट लगाएर जान मन पनि लाग्दैन किनभने वायरिङ यति धेरै छ नि यसमा त्यो चाहिँ लास्टै अनकम्फर्टेबल फिल हुन्छ। सो यो चाहिँ मैले अब दुःख सुख गरेर होइन अब ब्लगिङ आफूलाई क्यारियर त्यसमा इन्ट्रेस्ट छ भनेर त्यसमा चाहिँ अलि इन्ट्रेस्ट देखाउनलाई त्यो चाहिँ मैले युज गरिरहेको छु। सो यो चाहिँ अब मेरो एउटा भनौँ न 0 to 1K को जर्नी भयो। अलमोस्ट मैले 0 to 1K सब्सक्राइबर रिच गर्दाखेरि 1 लाख 2 लाख भनौँ न एप्रोक्सिमेटली 3 लाखको मैले खर्च गरेछु। सो यो खर्चहरू चाहिँ आई होप डुब्दैन किनभने युट्युबबाट मैले भर्खर स्टार्ट गरेको छु अर्निङ। अनि खै अब आफूबाट त गिभअप गर्दिनँ जति भयो नि होइन। अब घरबाट पनि हुन्छ नि टर्चर गर्न थालेछ यो सब गरेर के हुन्छ उता साथीहरूले भन्छन् कि यो सब गरेर तैँले के पाउँछस् भनेर। सो आफूले बुझ्छु कि यो सब गरेर खोइ हुन्छ कि एक दिन केही भनेर होइन। अब नभएपछि त दुनियाँ छँदै दुनियाँले होइन खुट्टा तान्न छोड्दैनन्। जुन दिन केही गऱ्यो भने त्यही दिन मात्र देखाउने हो। सो यही हो मेरो भ्लगिङ सेटअप। अब त्यसपछि एउटा ल्यापटप राखेको छु होइन ल्यापटप पनि त्यस्तो खास छैन जति सक्दो होइन कम रेटको छ ल्यापटप नभनौँ कुन हो किनभने त्यति पनि छैन अहिले क्यापेसिटी कि एउटा राम्रो ल्यापटप किनौँ भनेर। अनि ब्लग भनौँ त्यस्तै बाइकको पनि अब बिस्तारै होइन चलाउँदाखेरि लाइफ टाइम जान्छ भनेर हो। सो यति चाहिँ हो मेरो 0 to 1K जर्नी। अब बिस्तारै 10K पुर्याउनमा हेल्प गर्नु तपाईँहरूको सपोर्ट पायो भने मात्र हो। सो 0 to 1K जर्नी मेरो यति हो। सो अब चाहिँ बिस्तारै मैले एउटा यति भएपछि होइन अब पैसा जोगाउँछु अनि एउटा सानो न त ठुलो लङ ट्रिप हानौँला। अनि त्यसमा चाहिँ अब अलि एक्स्ट्रा अर्डिनरी केही गर्छु भनेर आश गरेछु। अब होपफुली त्यो सक्सेस हुन्छ के हुँदैन भनेर अब फिक्स छैन। सो आजको ब्लग चाहिँ यहीँ एन्ड गरौँ किनभने आज आई डोन्ट नो के फिल भइरहेछ होइन मलाई किनभने मैले चाहिँ आफूबाट 100% दिइरहेको छु। सो आजको ब्लग चाहिँ यहीँ एन्ड गर्छु। सो त्यति हो आज लाइक साइक केही मान्दिनँ मन गरे गरिदिनु लाइक मन नगरे नगर्नु तर त्यही हो। अब युट्युबले गर्ला नगर्ला आफूबाट 100% दिन्छु त्यति हो। सो आजको ब्लग चाहिँ यति नै। सो सी यु इन द नेक्स्ट ब्लग। त्यति बाइ।